राष्ट्रिय स्वाधीनताको मुद्दामा यिनीहरू सङ्घर्ष गर्न थाले, नेपाली जनताको राज्य अधिकारको पक्षमा सङ्घर्ष गर्न थाले, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्न थाले, प्रणालीका विरुद्ध सङ्घर्ष गर्न थाले, अनि त्यसपछि गुन्डागर्दीका विरुद्ध सङ्घर्ष गर्न थाले, तस्करीका विरुद्ध सङ्घर्ष गर्न थाले, र त्यो सबै हामीले राज्य मार्फत जो गरिराखेका छौँ यसका विरुद्ध जान थाले भनेर अहिले हामीले अगाडि हाल्नु भएको छ। त्यो त अब इतिहासले फैसला गर्छ, नेपाली जनताले फैसला गर्ने। मेरो मुख्य कुरा मात्रै छ भन्दाखेरि उहाँहरूले हिजो राति साई सा बजेदेखि आठ बजेको बिचमा कहाँबाट पक्रेको कस्तो अवस्थामा हुनुहुन्छ? म त आइरहेको म त कस्तो थियो भन्नुहुन्छ भने एउटामा गएको थिएँ, म कार्यक्रम गर्नु थिएँ, एउटा मेरो कार्यक्रम सिकेँ, यहाँ कार्यक्रम सिकाएर मैले राम्रो आउने क्रममा त्यहाँ म पुगेपछि चालिस पैँतिस चालिसजनाको उहाँहरू उपस्थित थियो, सशस्त्र थियो, यस्तोसँग एटाक गर्नुभयो कि मानव कि एउटा क्रिमिनल मान्छेलाई एटाक गर्नु अनि चाहिँ बिस मिनट जति त्यहाँ राख्नु, त्यसपछि चाहिँ राति झन्डै झन्डै डेढ घन्टादेखि पाउने चाहिँ मैले दुई घन्टासम्म आँखामा पट्टी लगाएर घुमाउनु हो भने काम दिनु गर्थ्यो, त्यो हात पनि राख्नुभयो होइन, खाना खाने बेला सबै पट्टी कपाल्दो रहेछ उहाँहरूको है, रातभरि राख्नुभयो, हातभरि काम लाग्यो, यति धेरै टर्च कि तर त्यो त अब मेरो निम्ति त केही पनि हुँदैन। अहिले ल्याउँदा चाहिँ तपाईँलाई कहाँबाट ल्याएको? अहिले त ल्याएको यो उठाउनु त्यो अनि बिहानै चाहिँ तपाईँको मैले आज बिहान पट्टी बारेर कपाल लगिएछ, मेरो घरमा लगियो, घर खोलेपछि मैले थाहा पाएँ कपाल चौकीमा लगियो, शासकहरूको नाटक अचम्म देख्छु। अनि त्यसपछि घरमा गएपछि उहाँले के भन्नुभयो भन्दाखेरि ढोक्सोमा जानु पऱ्यो भित्र अफिसमा, मैले म त घर आयो भन्ने थाहा पाएँ, घर होइन खोज्छ आराम बसेका छौँ हामी बच्चा दुईजना थिएँ, अनि मैले के भने तपाईँले टिकट ल्याउनुभयो अपरेसन गर्ने मेरो कहाँ जानुहोस्, म जाँदैन मलाई मलाई डर छ नि भने यसो खालको कुरा मैले के भन्नु भन्दाखेरि मैले के भन्नु भन्दाखेरि ओलीजी र प्रचण्ड जिल्ला प्रतिक्रान्तिको योभन्दा चाहिँ यसो भयो भने मिडिया साथीहरू तपाईँ सबै आउनुभयो धन्यवाद, हामी लड्छौँ यो देश जनताको निम्ति, आवश्यक पऱ्यो भने हजुर मात्रै होइन बलिदान गर्नुपर्ला, हामी गर्छौँ अगाडि तपाईँहरूको साथ चाहियो।